हाई साथीहरू तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल खान टेलरमा आज म तपाईँहरूलाई चाहिँ सिकाउन गइरहेको छु तपाईँको बच्चाको पाइट कसरी कटिङ गर्ने अनि बच्चाको पाइट कटिङ गर्ने वाला तरिका बताउन गइरहेको छु साथीहरू नापो चाहिँ साथीहरू हेर्नु तपाईँको यहीँ लेखिएको छ तपाईँको लम्बाइ चाहिँ तपाईँको लम्बाइ तपाईँको पच्चिस इन्ची छ कम्मर साथीहरू बाइस इन्ची छ थाई तपाईँको अठार इन्ची छ अनि हाई अनि तपाईँको अठार इन्ची छ अनि तपाईँको मोरी जुन घुँडा लिएको छ यो मोरीको हो अनि मोरी, मोरी चाहिँ एघार इन्ची छ साथीहरू म तपाईँहरूलाई अब यो पाइन्ट यो नापोमा कटिङ गरेर सिकाउन गइरहेको छु साथीहरू अनि तपाईँहरू साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू ल भिडियो सुरु गरौँ साथी ल साथीहरू तपाईँको ल साथी आज म तपाईँहरूलाई चाहिँ सिकाउन ग गो, गइरहेको छु तपाईँको बाच्चाको पाइन्ट बाच्चाको पाइन्ट कसरी कटिङ गर्नु सबभन्दा पहिला तपाईँको यो कपडा चाहिँ दुई फोल्ड गरिदिनु होला उल्टो सुल्टो छ भने तपाईँको उल्टो बनाएर दुई फोल्ड गरेर यसरी ऊ होला साथीहरू होइन ल साथीहरू यसरी ओछ्याइसकेपछि <coughs> अब तपाईँहरू के गरौँ सुरुमा चाहिँ यहाँ माथि चाहिँ तपाईँको यतिमा साथीहरू चाहिँ रातो चौकले देखाउँछु म ल साथीहरू सबभन्दा सुरुमा अब यसरी कपड़ा ओछि आइसकेपछि चाहिँ यहाँ चाहिँ सुरुमा चाहिँ एसकेलाई राखेर यसरी एस अनि यो सिलाउने भाग राखेर यसरी यो दुईटा चाहिँ तपाईँको चिह्न लगाइदिनु होला अनि साथीहरू तपाईँको यो दुइटा चिन्ह लगाइसकेपछि यसरी चाहिँ तपाईँको इन्ची टेप यो तपाईँको यहाँबाट डेढ इन्ची जुन हामी बेल्टको भाग लागि छ यो तल्लो भागबाट किनभने यो हाम्रो यति चाहिँ यो भनेको सिलाइ यतिमा कठिन हुन्छ यो सिलाइ भाग हुन्छ यतिमा राखेर साथीहरू अब हाई कति राख्ने त हाई हामी अलरेडी नापेका छौँ साथीहरू हाई चाहिँ अठार इन्ची छ साथीहरू त अठार सेन्टीमा केही गर्नु पर्दैन अठार सेन्टीमा तपाईँ ठ्याक्कै चाहिँ हाई भाग लगाइदिनु चौबिस इन्ची हाई छ भने तपाईँको चौबिस सेन्टीमा लगाइदिनु पच्चिस इन्ची थाई छ भने तपाईँको पच्चिस सेन्टीमा लगाइदिनु यसरी तपाईँको हाई भाग निकाल्नु एकदम सजिलो छ अनि लम्बाइ कति छ साथीहरू पच्चिस इन्ची अनि ठ्याके यहाँ पच्चिस इन्चीमा चिनो लगाइदिनु अनि साथीहरू यहाँ चाहिँ सिधा सिधा स्केलले यसरी तानिदिनुहोस् अनि यहाँ पनि तपाईँहरू चाहिँ सिधा स्केलले यसरी तान्दिनु साथीहरू अनि तल्लो चाहिँ अब मार्जिन भाग यो मार्जिन भाग कति राख्ने भुराको छ अलि बढी नै राख्छु पछि बढाउँदा पनि सजिलो हुन्छ पाउने तिन इन्ची म राख्छु साथीहरू यहाँबाट पाउने तिन इन्चीमा हामी यो दोबार्ने भाग चाहिँ यसरी राखिदिनु यो सिधा यो हाम्रो लम्बाइको भयो यो हाईको भयो अनि सिधा अनि यहाँ एउटा चिनो लगाएर साथीहरू यहाँबाट तपाईँको थाह कति छ त अठार इन्ची छ साथीहरू त अठारको आधी कति हुन्छ नौ हुन्छ नौ दुना अठार हुन्छ साथीहरू नौमा यहाँ चाहिँ तपाईँहरू चिन्ह लगाउनु अनि सानो बच्चाको हो यहाँबाट तपाईँहरू चाहिँ सावा इन्ची इन्चीमा सावा इन्चीमा अर्को जुन फलाइको गोलाम भाग हुन्छ त्यो चिनो यहाँ लगाउनु साथीहरू र यो इन्ची टेपलाई ठ्याक्कै यहाँ दोबार दिनु अथवा नौको आधी गरिदिनु साढे चार इन्च हुन्छ अथवा इन्ची टेपलाई दोबार दिँदा पनि हुन्छ यहाँ हेर्नु साथीहरू अब यो चिनोबाट यो कोरसम्म यहाँ लास्टसम्म यो चिनोबाट यो लास्टसम्म नाप्ने साथीहरू कति छ छमा एक लाइन कम छ साथीहरू यहाँ पनि यो कोरदेखि छमा एक लाइनमा यसरी चिनो लगाइदिनुहोस् किनभने यो सेन्टरको भाग हो यो सेन्टर लिनको लागि साथीहरू यो जुन छ नि म तपाईँहरूलाई मार्का गरेर देखाइदिन्छु साथीहरू यो यो सेन्टर भाग लिनुको लागि हामी यहाँदेखि कुरो यहाँदेखिको लिन्छौँ अनि यहाँबाट साथीहरू अब मोरी कति छ त एघार इन्च छ साथीहरू एघारको तपाईँको आधी कति हुन्छ त साढे पाँच साढे पाँचको आधी कति हुन्छ पाउने तिन साथीहरू यहाँ चाहिँ पाउने तिनमा अनि तपाईँको पाउने तिनदुना तपाईँको साढे पाँच साढे पाँचमा चिह्नो लगाएपछि एकदम सजिलो साथीहरू यस्तो स्केल लिएर यहाँबाट यो स्केलमा यसरी साथीहरू यसरी यो यहाँबाट चाहिँ यो दर्कोमा यसरी चिनो लगाइदिनु साथीहरू यसलाई हल्का छड्के बनाइदिनु होला र अब यो साथीहरू यो चाहिँ सिधा उठाइदिनु यो चाहिँ हामी सिधा उठाइदिनु र यहीँबाट तपाईँको क्रिजको भाग जुन हुन्छ यहीँबाट आउँछ तपाईँको साथीहरू कम्मर कति इन्ची छ बाइस इन्चे साथीहरू है यहाँ बाइसमा चिनो लगाएपछि हामीलाई क्रिज भागको लागि चाहिँ तपाईँको पाउने तिन ढाई इन्ची भए पुग्छ पाउने तिन इन्चीमा यहाँ चिनो लगाइदिनु साथीहरू र एउटा यहाँ यति यो हाम्रो दुइटा क्रिज भाग हुन्छ र क्रस पकेट राख्नको लागि सानो बच्चा छ अब कति राख्ने अब डेढ इन्चीमा राखिदिनु होला अनि मुख चाहिँ तपाईँको साढे <coughs> पाँचमा राखिदिनुहोस् अनि <coughs> यहाँबाट यसरी सडक गरिदिनु ल हेर्नु साथीहरू यहाँ तपाईँ चाहिँ कम्मरको भाग लेखिदिनु बाइस इन्ची कम्मर छ अनि बिल नम्बर छ त बिल नम्बर लेखिदिनु यहाँ बिल नम्बर चाहिँ मैले अब यो कस्टमरको हो अनि त्यही भएर यहाँ बिल नम्बर चाहिँ लेख्नु पर्छ साथीहरू उन्तिस पन्ध्र यो बिल नम्बर हो यहाँबाट साथीहरू अलिकति यति घुलो गरिदिनु हेर्नु त कति सजिलो छ अब तपाईँलाई अब यो काटेर ब्यागपाला पनि काटेर म बताउँछु साथीहरू यो चिनोमा माथिको चिनोमा साथीहरू यो काटिदिनुहोस् यहाँ आएपछि साथीहरू यहाँ अलिकति छड्के बनाइदिनु होला एकदम सजिलो छ साथीहरू यो चाहिँ बाच्चाको पाइन्ट हो यहाँबाट यो गोल भा घुमाइदिनु र ठ्याक्कै चिनैमा काट्नुपर्छ ल हेर्नु साथी यो ठ्याके यसरी चिनोमा काटिसकेपछि अब तपाईँ के गर्नु यो कापडालाई यो कापडालाई तल बनाइ तल पारिदिनुहोस् यसरी पारिदिनु ल हेर्नु साथीहरू अब ए, राख नौ? रा यरू, यरू और यो हेरी यसरी राखिदिनुहोस् होइन यसरी राखेर साथीहरू तपाईँहरू के गर्नु भनेदेखि यसरी ट्याक्के तपाईँ राखिदिनुहोस् अनि यसरी राखिसकेपछि यो भागमा एउटा सिधा सिधा चिना उठाइदिनु अनि हल्का यसका यो सिधा भयो नि हल्का यति दुई सी तिन सुता जति यो तल डालिदिनु यहाँबाट एउटा सिधा चिना उठाइदिनु र यहाँबाट साथीहरू चाहिँ एक, इंची सावा इंची एक रा इन्ची सावा इन्चीमा गर्दा पनि हुन्छ म एक इन्चीमा गरिदियो र ठुलो मान्छेको हुन्थ्यो भने त तपाईँको दुई इन्ची गर्नु पर्थ्यो सानो बच्चाको हो डेढ इन्चीमा यहाँबाट यसरी नाप्नै पर्दैन अब कति मान्छे यसरी नाप्छ यहाँबाट तपाईँको कति आठ इन्ची भयो अनि यसरी राखेर तपाईँको अठार इन्ची ल हेर्नु त केही गर्नु पर्दैन सानो बच्चाको हो भने तपाईँको यहाँबाट डेढ इन्चीमा राखिदिनु ठुलो मान्छेको भने दुई इन्चीमा राखिदिनु ठ्याक्कै पर्फेक्ट तरिकाले बस्छ अनि यहाँबाट साथीहरू सिधा यसरी चिन्ह लगाइदिनुहोस् र यसरी चिन्न लाइसकेपछि साथीहरू यो चाहिँ अब भुँडीवाला मान्छेको होइन यो बच्चाको हो अनि यहाँबाट तपाईँहरू एक इन्चीभन्दा बढी नउठाउनु भुँडीवाला भयो भनेदेखि डेढ इन्ची पनि उठाउँथ्यो सानो बच्चाको हो होइन यहाँबाट तपाईँको एक इन्ची मात्र उठाइदिनु होला र यहाँबाट हामी चाहिँ कम्मरको भाग लिन्छ कति छ त बाइस इन्ची एघार दुना बाइस र एघारको आधिकति भने चार पाटा हुन्छ नि त अनि एघार साढे पाँच एक इन्च हामीले टेकिन भएको लागि चाहिन्छ यहाँ जुन टेकिँदा लगाइन्छ अनि यो चिनो झन् छ नि साथीहरू यो क्रिजवाला पाइन्टमा ठ्याके अब यो चिनोमा यो चि यो चिनोमा यसरी चिनो लगाइदिने साथीहरू यहाँ जुन छ नि हामी फलाइको गोलो घुमाइ छ यहाँ चिनो लगाइदिनु र यहाँबाट तपाईँ स्केल यसरी राखेर साथीहरू यसरी चिनो लगाइदिनु साथी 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 सा। ल साथीहरू यो हाम्रो पाइटको भएर काट्दाखेरि साथीहरू यो दुई इन्चीको यहाँबाट मार्जिन राख्नु होला काट्दाखेरि तपाईँहरू यसरी गएर काट्नु होला र यति छोडेर काट्नु होला साथीहरू यति छोडेर काट्नु होला पछि के हुन्छ बनाउँदाखेरि यो भागमा हामी कटिङ गर्नुपर्छ अहिले म तपाईँहरूलाई काटेर पनि देखाउँछु ल हेर्नु साथीहरू यसरी काटिदिनुहोस् अनि यो जस्ता छ त्यस्तै साथीहरू यसरी अनि यो चिनोमा यता यतापट्टि साथीहरू यति चाहिँ छोडेर काट्नु होला किनभने पछि चाहिँ बढाउँदाखेरि सजिलो हुन्छ ल साथीहरू पाइन्ट हाम्रो कटिन भइसक्यो साथीहरू यहाँ चाहिँ अब यहाँ बैग पकिटको मार्का लगाउनु पर्यो यहाँबाट साथीहरू चाहिँ ढाई इन्चीमा अब ठुलो मान्छेको त पाउने तिन तिनमा लगाइन्छ बच्चा हो ढाई इन्चीमा चाहिँ लगाइदिनु अनि यहाँबाट चाहिँ सिधा एउटा धर्केर तानिदिनु र यहाँ सिधा तानिसकेपछि साथीहरू अब कति छ त कम्मर हाम्रो बाइस इन्ची छ साथीहरू होइन हामी यसमा मुख कतिको बनाउने त चार इन्चीको साथीहरू चार इन्चीको मुख बनाइन्छ यसमा चारमा राखेर ठ्याकै उ गरिदिनु अनि यहाँ चाहिँ खुट्की दिनु यहाँ खुट्की दिनु साथीहरु भने यहाँ पनि थोरै र यहाँ चाहिँ चिन्नो यहाँ उगाउनु भित्री पालामा किनभने यहाँबाट हामी सिलाउनु पर्छ ल हेर्नु साथीहरु अनि यो चाहिँ सामना पालामा पनि यसरी चिन्नो लाइदिनुस् यो साथीहरू यो, यो पाला भयो यो हाम्रो सामना अब यो तपाईँको टेकिन भागको लागि के गर्नु भने यो चाहिँ कापडाले यसरी साथीहरू यो ठ्याक्के यहाँदेखि यो यसरी मिलाउनु होइन अनि यहाँ बिचोमा खुट्की लाइदिनु साथीहरू यहाँ जहाँ खुट्टिनु आउँछ नि त्यहाँ लगाइदिनु अनि यसरी दोभार्नु साथीहरू होइन अनि यसरी गरेर साथीहरू लगभग सानो बच्चा गयो हेर्नु कतिमा सुन्दर देख्छ होइन यतिमा सुन्दर देखिरह तपाईँको कतिमा तपाईँको सावा इन्चीमा सुन्दर लागिरहेछ साथीहरू यहाँबाट नापेर हेर्नु साथीहरू एघार इन्ची अझ मागिरहेछ साथीहरू यसलाई अझै भित्र घुमाउ घुसाउनु र यो यहाँबाट नाप्नु साथीहरू एघार दुना बाइस अहिले ठिक्क आयो यहाँ तपाईँहरू चिन्ह लगाइदिनु र यहाँ चिन्ह लगाइदिनु यहाँ एउटा खुट्की लगाइदिनु साथीहरू अनि एउटा यहाँ लगाइदिनु अनि एउटा तपाईँको यहाँ यहाँ लगाइदिनु र तपाईँको अब पकेट चाहिँ क्रिज यो खुट्कामा टुट्छ यो आएर यहाँ टुट्छ र यो आएर साथीहरू यहाँ टुट्छ अनि पकेट हाम्रो अब यहाँ यो खुट्टकीबाट बन्छ यहाँसम्म साथीहरू ल साथीहरू अब यो पाइन्ट फाइनल भइसक्यो